नमस्कार। यो हो टेलिभिजनको विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मेघराज बन्जारा। उहाँ जीव विज्ञान शास्त्री हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय जीव विज्ञान शास्त्र केन्द्रीय विभागका प्रमुख पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा कोरोना भाइरस अर्थात् सूक्ष्म जीवले संसारलाई यति तबाह यति आतंकित बनाएको छ, विश्वका वैज्ञानिकहरू यसका राम्रा ज्ञान राख्ने व्यक्तिहरू यसको अध्ययन अनुसन्धानमा लागेका छन्। संसारका कहलिएका विश्वविद्यालयहरू जस्तै स्ट्यानफोर्ड, अक्सफोर्ड जस्ता विश्वविद्यालयहरू, हार्वर्ड जस्ता विश्वविद्यालयहरू यो कोरोना भाइरसको उत्पत्ति र यसलाई कसरी सामना गर्न सक्ला मानव जातिले, यसको ठुलो एउटा खोजीको विषय भएको छ। नेपालको पनि एउटा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, त्यसको विभाग सूक्ष्म जीव विज्ञान शास्त्र, उहाँ कसरी हेर्नुहुन्छ त मेघराज बन्जारा। उहाँहरूले यो कोरोना भाइरस र यसले उत्पन्न गरेको मानव जातिको अस्तित्वलाई समेत प्रश्न चिन्ह खडा गर्ने ढङ्गले, जुन ढङ्गले यसको उत्पत्ति भयो, यस सँगसँगै यसले ल्याउन सक्ने भयावह अवस्था र यसको सामना गर्नका लागि मानव जातिले गर्नुपर्ने तयारी, राज्य संयन्त्र, प्रशासनिक संयन्त्र, समग्र विषयलाई केन्द्रमा राखेर केही सूचनामूलक ढङ्गले र केही विश्लेषणात्मक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमा कसरी प्रवेश गरेँ भने, यहाँले मलेरियामा विद्यावारिधि गर्नुभएको रहेछ। यो सूक्ष्म जीव यसले तबाह मचाएको छ, संसारलाई बडा अप्ठ्यारो अवस्थामा प्रवेश गराएको छ। नेपालको सन्दर्भमा कुरा गर्दा सीमित साधन र स्रोत, संसारमा जुन खालको अत्यास लाग्दो अवस्था छ, नेपाल त्यो अवस्थामा प्रवेश गरेको छैन। तर शासक पक्ष अलिकति आत्तिएको जस्तो पनि, र यो ल्याब परीक्षणको सवाल उपर पनि मानिसहरूलाई अनेक प्रश्न छ। यथार्थमा कोरोना भाइरस अर्थात् सूक्ष्म जीव, यसलाई कसरी बुझिनुपर्छ र यसको उत्पत्ति उपर तपाईँको अलिकति अध्ययन सुनाऊ, त्यसपछि म क्रमशः विषयलाई क्रमशः उठान गर्छु। कृपया। विश्वमा अहिले मात्रै होइन, विगत लामो समयदेखि विभिन्न माइक्रो अर्गानिजम्सहरूले ब्याक्टेरिया भाइरसहरूको महामारी फैलिँदै आएको छ। विभिन्न समयका कालखण्डहरूमा महामारी फैलिएको छ र यसबाट थुप्रै मानिसहरूले ज्यान गुमाएका छन्। अब 1918 को महामारी, त्यस्तै प्लेगको महामारी, त्यस्तै स्मल पक्सको महामारी, यी महामारीहरू समयको कालखण्डमा फैलिए, धेरै ठुलो जनको क्षति भयो र त्यो सँगसँगै अहिले हाल 1919 मा आएर 2019 मा आएर यो आउटब्रेक चाइनाबाट सुरु भयो र बिस्तारै वुहान यसको उद्गम स्थल वुहानबाट सुरु भएर अहिले विश्वभरि फैलिएको छ। र यो सन्दर्भमा यो कोरोना भाइरस कोरोना भाइरिडी फ्यामिलीको भाइरस हो र कोरोना भाइरस अहिले हामीले ह्युमनलाई इन्फेक्सन गर्ने स्ट्रेन्स चाहिँ 7वटा, यो समेत 7वटा भएको छ। 7वटा हो। योभन्दा पहिला अरू कोरोना भाइरसहरूले पनि इन्फेक्सन गर्थे, तर अहिले यो नयाँ नोभल भाइरसको रूपमा आएको छ। तर यो भाइरसको न्युक्लियोटाइड सिक्वेन्स, जुन यसको आरएनए जेनोम छ, त्यसको न्युक्लियोटाइड सिक्वेन्सलाई हेर्ने हो भने चाहिँ यो ब्याटको कोरोना भाइरसको न्युक्लियोटाइड सिक्वेन्ससँग 88% मिल्छ, सिमिल्यारिटी देखिन्छ। त्यस्तै सार्स कोरोना भाइरस 2002 मा फैलियो, चाइनाबाटै फैलियो र त्यो सार्स कोरोना भाइरससँग चाहिँ 80% यसको न्युक्लियोटाइड सिक्वेन्स सिमिलर छ। र त्यस्तै मर्स, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम पनि कोरोना भाइरसले कज गर्यो, मर्स कोरोना भाइरस, र यसकोसँग चाहिँ 50% मिल्छ। अनि इबोला धेरै पुरानो न्युक्लियोटाइड सिक्वेन्स, इबोला फरक प्रकृतिको भाइरस हो, योसँग मिल्दैन। त्यसकारण यो कोरोना भाइरस नितान्त नौलो नयाँ त्यो चाहिँ होइन। कसरी यसले अलि रूपमा केही परिवर्तन गर्यो? त्यो सार्ससँग सिमिल्यारिटीको कुरा गर्नुभयो। हजुर,
अब नेचरमा माइक्रो अर्गानिजम्सहरू भाइरसहरू माइक्रो अर्गानिजम भन्नाले ब्याक्टेरिया भाइरस प्यारासाइट फन्जाई बुझिन्छ यिनीहरू चाहिँ नेचुरल होस्ट पनि हुन्छ नेचरमा यिनीहरू मेन्टेन भएर रहेका हुन्छन् र समय समयमा तिनीहरू ह्युमनमा ट्रान्समिट हुन्छन् जेनेटिक डिजिजहरू ह्युमनमा ट्रान्समिट हुने थुप्रै छन् त्यसकारण यी भाइरसहरू जुन हामीले ब्याटबाट अथवा कुनै चाहिँ इन्टरमिडिएट होस्टको माध्यमद्वारा यिनीहरू चाहिँ ह्युमनसम्म मान्छेसम्म आइपुग्छन् र मान्छेमा इन्फेक्सन गराउँछन् त्यसकारण धेरै अध्ययन हुन बाँकी छ तर चाहिँ यो ब्याटबाटै अहिलेसम्मको अध्ययनले चाहिँ ब्याटको कोरोना भाइरससँग धेरै न्युक्लियोटाइड सिक्वेन्स सिमिल्यारिटी देखिया हुनाले त्यसबाटै डेराइभ भएर म्युटेसन भएर उत्परिवर्तन भएर भाइरुलेन्स भएर हाइली भाइरुलेन्ट भएर आएको भाइरस हो भन्ने तपाईहरु यो माइक्रोबायोलोजिस्टहरू कसरी हेर्नुहुन्छ यसको मूलतः उत्पत्ति कसरी भएको हुन सक्छ भनेर बुझ्नुपर्ने हुन्छ मानव जातिले किनभने हामी यो ज्ञान पनि शेयर गर्दैछौँ त्यसबाट कसरी बच्ने भन्ने एउटा तपाईँ हाम्रो अहम विषय त छँदैछ मानव जातिको अस्तित्वसँग पनि कतै न कतै जोडिएको विषय पनि छ यो वास्तवमा अलिकति प्रयत्न राम्रो भएन भने सफाया पनि हुन संसार मानव अस्तित्व नै सिद्धिन पनि सक्छ त्यसैले यो लकडाउनको जो प्रयत्न छ विश्व एउटा अप्ठ्यारो अवस्थामा छ उत्पत्तिको सवालमा कहाँबाट कुन वर्गबाट केबाट भएको हुन सक्छ भनेर अनुमान गर्ने अथवा अध्ययनले के बताउँछ अनुमान भन्दा पनि भाइरसेसहरू इन्ट्रासेलुलर प्याथोजेन हुन् यिनीहरू त्यसलाई अलि बुझ्ने सामान्य मानिसले लोक भाषामा बुझाउँदैछु कृपया इन्ट्रासेलुलर प्याथोजेन भनेको भाइरसेसहरू बाहिर इन्भाइरोमेन्टमा मल्टिप्लिकेसन हुन सक्दैन सर्टेन टाइमको लागि बाँच्न सक्छन् थोरै समयको लागि तर यिनीहरू हावामा पानीमा माटोमा यस्तो इनएनिमेट सब्स्टान्सेसमा यिनीहरू निर्जीव वस्तुहरूमा लामो समय बाँच्दैन मल्टिप्लिकेसन थोरै समयको लागि बाँच्छन् तर यिनीहरूको वृद्धि विकास त्यहाँ हुँदैन त्यसकारण यी आफै नष्ट हुन्छ त्यसपछि त्यो ठाउँमा चाहिँ अर्थात् जीवन नभएको वस्तुसँग यसको सम्पर्क रह्यो भने त्यहाँ बस्यो भने त्यो लामो समय बाँच्दैन यसलाई आफ्नो मेटाबोलिजम भनेको मल्टिप्लिकेसन हुनलाई सर्भाइभ हुनलाई यसलाई कुनै पनि जीवित सेलको कोषभित्र जानुपर्छ जीवित सेल र भाइरसहरू एकदम स्पेसिफिक हुन्छन् भनेको प्लान्टलाई इन्फेक्सन गर्ने भाइरसले ह्युमनलाई सक्दैन हैन अनि तिनीहरूले हाम्रो शरीरको एउटा टिस्युमा एउटा अर्ग्यानमा इन्फेक्सन गर्ने अर्कोमा सक्दैन तिनीहरूसँग स्पेसिफिक रिसेप्टर हुन्छन् त्यो रिसेप्टरले जुन सेलसँग हाम्रो शरीरको जुन कोषसँग बाइन्ड गर्न सक्छ त्यस्तो ठाउँमा मात्र यिनीहरूले बाइन्ड गर्न सक्छ जस्तै अहिले फैलिरहेको सार्स कोरोना भाइरस 2 भनेर जुन आइसिटिभी इन्टरनेसनल कमिटी अन ट्याक्सोनोमी अफ भाइरसेसले दिएको छ नाम दिएको छ यो भाइरसले ACE2 एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम 2 भन्ने रिसेप्टर सँग बाइन्ड गर्छ त्यो चाहिँ रेस्पिरेटरी ट्र्याक्ट भनेको हाम्रो श्वास नलीको कोषसँग गएर बाइन्ड गर्छ यो भाइरसले हाम्रा अन्य छालाका सेल्सहरू अन्त बाइन्ड गर्न सक्दैन त्यसकारण यसको प्रवेशद्वार भनेको पोर्टल अफ इन्ट्री नाक आँखा हजुर त्यहाँबाट प्रवेश गरेर यसले रेस्पिरेटरी ट्र्याक्टको सेलमा बाइन्ड गर्छ र त्यो त्यहाँ सेलभित्र इन्ट्री गरेपछि हाम्रो सेलको मेकानिजमलाई संयन्त्रलाई प्रयोग गरेर अनि त्यो आफू मल्टिप्लाई हुन्छ र सर्भाइभ गर्छ अनि ड्यामेज गर्दै जान्छ हाम्रो अर्को ब्रस्ट गर्छ सेल बिगार्दै जान्छ अब यसमा अलिक क्लियर गरिदिनुस् कृपया किनभने माइक्रोबायोलोजिस्ट भएको हुनाले यो म न्याय पनि गरिदिनुपर्छ आम जनलाई जो दर्शक लाखौं हेरिरहनु भएको छ कोही मानिसलाई यसले नोक्सान गर्छ जस्तो मृत्युको प्रतिशतको हिसाबले हेर्दाखेरि झन्नै 4.5% जति संक्रमित छन् संसारमा 4.5% तर कुनै देशमा 10-12% सम्म पनि मरेका छन् तर समग्रमा विश्वको ट्रेन्ड हेर्दा 4.5% को हाराहारीमा मृत्यु छ कतिपय मानिस बाँचेका छन् कोही जीवनयापन गर्ने प्रयत्न गर्दैछन् अथवा जिन्दगी चलाउने प्रयत्न गर्दैछन् कोहीलाई त्यसरी ड्यामेज गर्छ कोहीलाई गर्दैन त्यसको पछाडिको कारण के हुन सक्छ हजुर यसको बारेमा बुझ्नलाई हामीले डिजिजको स्पेक्ट्रम बुझ्नुपर्छ र डिजिजमा इन्फेक्सन हुन्छ र डिजिज इन्फेक्सन भन्ने बित्तिकै हामी डिजिज भन्ने बुझ्नु हुँदैन जब साइन्स एन्ड सिम्पटम्स देखिन्छ तब डिजिज हुन्छ इन्फेक्सन हुँदैमा त्यो डिजिज हुन्छ संक्रमणलाई चाहिँ रोगको रूपमा व्याख्या गरिनु हुँदैन बुझ्नु हुँदैन हजुर त्यसकारण कुनै मान्छेलाई संक्रमण भयो भने
त्यो भाइरसको भाइरुलेन्स फ्याक्टर, त्यसको प्याथोजेनिसिटी कतिको प्याथोजेनिक छ, त्यो प्याथोजेन रिलेटेड फ्याक्टर्स, अर्को इन्भाइरोमेन्टल फ्याक्टर्स र अर्को होस्ट फ्याक्टर्स, हाम्रो फ्याक्टर्स, त्यसले गभर्न गर्छ वेदर इट डेभलप्स इन्टु डिजिज अर। अब हाम्रो इन्टरेक्सन प्याथोजेन्सहरूसँग दिनहुँ भइरहेको हुन्छ। हामीले फोहोर पानी खाउँला, फोहोर वातावरणमा हिँडौँला डुलौँला, यहाँ लाखौँ माइक्रो अर्गानिजम्सहरू छन्, तर त्यो हुँदैमा डिजिज भइहाल्छ भन्ने होइन। हाम्रो शरीरको प्रतिरोध शक्ति इम्युनिटी ले महत्त्वपूर्ण भूमिका खेल्छ कि रोग कुनै व्यक्तिमा लाग्ने या नलाग्ने भन्ने कुरामा। त्यसकारण यो भाइरसको केसमा पनि यो भाइरसले सङ्क्रमित गराए तापनि 80% मानिसहरूमा चाहिँ इन्फेक्सन मात्रै हुन्छ, तर यो रोगको रूपमा मर्ने अवस्था प्रवेश गराउँदैन होइन। साइन्स एन्ड सिम्पटम्सै देख्ने असिम्प्टोमेटिक हुन्छ तिनीहरू। अनि 15% जति चाहिँ माइल्ड टाइपको साइन्स एन्ड सिम्पटम्स देखिन्छ, जो पछि आफै रिकभर्ड भएर जान्छ। भने लेस देन 5%, अहिले तपाईँले भने जस्तै लेस देन 5%मा मात्रै मोर सिभियर हुनसक्छ। त्यसलाई सिभियर हुने कुरामा चाहिँ द्याट इज गभर्न बाई सेभरल फ्याक्टर्स, इन्भाइरोमेन्टल फ्याक्टर्स, जसले हामीलाई कुनै पनि प्याथोजेनसँग रेसिस्टेन्ट बनाउने या ससेप्टिबल बनाउने गर्छ। अनि हामीभित्रको इम्युनिटी विच इज मेन इम्पोर्टेन्ट फ्याक्टर, प्रतिरोध क्षमता, रोगको प्रतिरोध क्षमता, माइक्रो अर्गानिजमसँगको प्रतिरोध क्षमता, त्यसले कसरी काम गर्छ, हाम्रो कति एक्टिभेट हुन्छ, त्यसमा भर पर्छ। यसमा अलिकति उमेर बारसँग पनि म यो विषय जोड्छु है। जस्तो 70 वर्षका मानिस र विभिन्न रोग लागेका मानिस, जस्तो मुटुका रोगी भए, सुगरका रोगीहरू भए, उमेर धेरै भएका, दमका रोगी, यस्ता खाले रोगीहरूलाई बढी चाप छ। अलिकति त्यस्ता रोगबाट मुक्त रहेका स्वस्थ मान्छेहरूलाई कम चाप छ भनिन्छ। तर उमेरको हिसाबले हेर्दा 92 वर्षको मानिस पनि त्यो फर्केको, जीवन प्राप्त गरेको, त्यस रोगलाई प्रतिरोध गरेर घर फर्केको त्यस्तो पनि देखियो। अनि 20-21 वर्षको, 30-32 वर्षको मानिस पनि मरेको देखियो। यो जो प्रतिरोधको कुरा गर्दा उमेर बारको के, उमेरको हदको विषयलाई कसरी जोड्ने, या त्यसको इम्युन क्यापेसिटी त्यो व्यक्तिमा मात्रै भर पर्ने हो कि यो चाहिँ के? हजुर, त्यो हरेक इन्डिभिजुअलमा इम्युन रेस्पोन्स गर्ने क्षमता फरक हुन्छ। तपाईँले अघि भने जस्तै विभिन्न अरू डिजिजहरू छ भने त्यसले इम्युन सप्रेसन गर्छ, त्यसले गर्दा कुनै यो भाइरसको सङ्क्रमण भयो भने जोखिम बढी हुने भयो, सिभियरतिर जाने रिस्क बढी हुने भयो। अब उमेर थोरै छ भए पनि इम्युन सिस्टम राम्रोसँग डेभलप फङ्सनिङ गरेका छैन, प्रतिरोध क्षमता राम्रो छैन भने त्यो पनि सेभरिटीमा जान सक्छ। उमेर बढी भएको छ तर पनि त्यो व्यक्तिसँग अरू अन्डरलाइङ डिजिजहरू छैनन् भने पनि इम्युन सिस्टमले राम्रोसँग काम गर्न सक्छ र रोग यो सङ्क्रमणबाट मान्छे निको भएर जान सक्छ। अब यो इन्फेक्सनको कोरोना भाइरस अर्थात् कोभिड-19 को कुरा गर्दा हजुर, यो मानवमा मात्रै इन्फेक्टेड छ कि जीव विभिन्न जस्तो प्राणीहरू अरू खाले हुन्छ नि, गाई, भैँसी, कुखुरा, बाख्रा, बाघको पनि कतै उदाहरण दिँदै थियो, कुकुरहरू, अरूमा पनि यस्तो सम्भावना रहन्छ कि के छ यो अवस्था? हो, मैले तपाईँलाई भने यो ब्याटबाट आएको शङ्का गरिन्छ होइन, र यसका शङ्का केबाट आएको गरिन्छ? ब्याट, चमेरोबाट शङ्का, त्यो पुष्टि त केही छैन। अब कुनै कुरालाई पुष्टि गर्नलाई धेरै इभिडेन्सेसहरू चाहिन्छ। एउटा दुईटा पेपर पब्लिकेसन हुँदैमा त्यसलाई चाहिँ पुष्टि भइहाल्दैन, थुप्रै इभिडेन्सहरूले सपोर्ट गर्नुपर्छ, थुप्रै प्रमाणहरूले। त्यसकारण अहिले यो भर्खरै आउटब्रेक फैलिएको विश्वमा र सबै मानिसहरू यसबाट कसरी बच्ने तिर मात्रै लागिराखेको अवस्था छ। त्यसकारण यो अवस्थामा यही नै हो भनेर अहिले तत्काल भनिसक्ने अवस्था छैन। यसका लागि थुप्रै इभिडेन्स चाहिने हुनाले केही समय पर्खिनै पर्ने हुन्छ। तर अहिले हाल उपलब्ध प्रमाणहरूको आधारमा चाहिँ ब्याटबाट डेराइभ भएको र यसमा म्युटेसन भएर भाइरुलेन्ट भएको भाइरस भनेर शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्, आधारहरू छन्। त्यसकारण त्यो आधारमा चाहिँ अब यो भाइरस नेचरबाटै आएको, यो आर्टिकुलेट होइन, कुनै कसैले यसमा अलिकति क्लियर नेचरबाटै आएको भन्नुभयो यहाँले होइन, चमेरोको मानिन्छ अहिलेसम्म, तर यथेष्ट प्रमाण छैन, त्यसलाई उसको रूपमा हेरौँ, पछिल्ला दिनहरूमा प्रमाणित हुँदै जाला। कतिपय मानिस के भन्छन् भने यो चाहिँ अ काइन्ड अफ वार हो, यो यसरी त्यो
आर्टिकुलेट ढङ्गले त्यो यसरी प्रडक्ट गरियो। यो शक्तिशाली देशहरू बिचको यो लडाइँको एउटा पूर्व अभ्यास हो। त्यो एङ्गलबाट पनि हेर्दा रहेछन्, त्यो कतिको विश्वास गर्न सकिन्छ? होइन, त्यो कुनै हदसम्म होला, त्यो नहुन सक्दैन भन्न त छैन, तर म चाहिँ यो कुरालाई विश्वास गर्दिनँ। मान्छेले यो लेभलमा यो तहमा गएर यति हदसम्म अन्याय पनि अमानवीय कार्य गरे भन्ने विश्वास, तर माइक्रो अर्गानिजमलाई त्यो रूपमा युज गर्ने सम्भावना नहुने भन्ने चाहिँ छैन। त्यो सम्भव छ, तर चरम लडाइँको चरम रूप गरे होला भन्ने चाहिँ यति अमानवीय तवरले यो कार्य गरे होला भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। अब यससँगै के पनि भनिँदो रहेछ भने मानिसमा जुन सङ्क्रमित हुन्छ त्यो कसैलाई चाहिँ उसलाई केही पनि असर गर्दैन, अरू व्यक्तिलाई मात्रै सार्ने प्रकृतिको पनि हुन्छ। त्यो स्वयं व्यक्तिलाई चाहिँ केही असर गरेको हुँदैन र उसलाई देखिँदादेखि पनि देखिँदैन, त्यस्तो खालको नेचर पनि हुन्छ। कसरी त्यसको डिजिजको ट्रान्समिसन चेन हुन्छ एउटा। डिजिजको ट्रान्समिसन चेनमा केस अर क्यारियर हुन्छ, त्यसबाट सर्टेन ट्रान्समिसन रुट मोड अफ ट्रान्समिसनबाट ससेप्टेबल होस्टसम्म डिजिज पुग्छ। इन्फेक्सियस डिजिजमा हामी ट्रान्समिसन चेन भन्छौँ यसलाई। त्यस कारण केस अर क्यारियर असिम्टोमेटिक पनि हुनसक्छ, तर उनीहरूले त्यो माइक्रो अर्गानिजमलाई, भाइरसलाई उनीहरूले आफू साइन्स एन्ड सिम्टम्स देखाउँदैन, तर त्यो भाइरस सेड गरिरहेको अरूलाई चाहिँ सार्दिन सक्छ। हो, अब त्यस्तो कोही इम्युनो सप्रेस्ड अथवा इम्युन सिस्टम कमजोर भएको मान्छेमा सर्यो भने उसमा देखिन्छ साइन्स एन्ड सिम्टम्स देखिन्छ। अब यससँगै महत्त्वपूर्ण, किनभने यहाँ यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने कुनै मान्छेले कति सार्छ र अर्को मान्छेमा सर्छ या सर्दैन भन्ने कुरा त्यसको इन्फेक्सियस डोज, भाइरस कति सङ्ख्यामा प्रवेश गर्यो त अर्को मान्छेमा, त्यसमा भर पर्छ। त्यो एउटा व्यक्तिले यो पनि अलिक स्पष्ट होस् न, किनभने आम दर्शक यो लाखौँलाई सम्बोधन पनि गर्नुपर्छ। एउटा व्यक्तिले कतिजनालाई सार्न सक्छ, लाखौँ करोडौँलाई पनि सार्न सक्छ भन्ने मानिन्छ कि या लिमिटेसन पनि त्यसको केही हुन्छ? डिस्टेन्सको कुरा गर्दा अब मेडिकल चिकित्सकहरू अब के भन्छ भने 3 फिट दूरी कायम गर्ने अथवा 1.5-2 मिटर यस्तो भन्छन् होइन? त यसको बारेमा नि अलिक क्लियर गरिदिनु कृपया, किनभने जान्नु जरुरी छ। कुनै पनि इन्फेक्सन भएको मान्छेले अरू कतिजनालाई सार्न सक्छ, यसलाई हामी बेसिक रिप्रोडक्सन नम्बर भन्छौँ साइन्सको भाषामा। र सङ्क्रमित मान्छेले अब विभिन्न अध्ययनहरू अहिले पनि के रहेछ भने विभिन्न अध्ययनहरू भए, त्यो अध्ययनहरूलाई चाहिँ इन्टरनेसनल जर्नल, नामी जर्नलहरूले पनि त्यति धेरै रिभ्यू नगरी पब्लिस गरिदिइहाल्ने, त्यसको एकदम हल्का फुल्का अहिलेको अनलाइन जस्तो त्यो इन्फर्मेसनको भ्यालिडिटी के, त्यसको कति सही छ भन्ने कुरा रिभ्यू नगरिकनै चाहिँ फटाफट इन्टरनेसनल राम्रा भनिएका जर्नलहरूमा पनि अपरिपक्वता त्यसरी प्रदर्शित छ। र अहिले यो कोरोना भाइरस कोरोना भाइरस 2 को केसमा WHO ले 1.5 देखि 2 सम्म भनेको छ एउटा मान्छेले इन एभरेज 1.5 देखि 2 यसको बेसिक रिप्रोडक्सन नम्बर भनेको छ भने रिड एटलले 3 अराउन्ड 3 भनेको छ, अनि झाओ एटलले चाहिँ 5 सम्म। अब यी तीनटै रिसर्चको फाइन्डिङलाई आधार मान्ने हो भने इन एभरेज 1.5 देखि 5 सम्म ट्रान्समिसन हुने, 5 दोब्बरसम्म भनौँ न, एकजनाले 5जना, 2जनादेखि 5जनासम्मलाई सार्न सक्छ भन्ने देखियो। अब यससँगै यहाँसँग बट महत्त्वपूर्ण चरणमा म कुरा गरिरहेको छु। हाम्रो जो त्रिभुवन विश्वविद्यालय छ, जीव विज्ञान शास्त्र विभाग, सूक्ष्म जीव विज्ञान शास्त्र विभाग केन्द्रीय विभाग पनि हो, तपाईहरूसँग सरोकारवाला, सरकारी संयन्त्रवाला उनीहरूले केही सम्पर्क गर्ने, यसको बारेमा अलिकति थप हामीलाई सहयोग पनि गर्नु पर्यो भनेर त्यसरी केही प्रयत्नहरू पनि उनीहरूले गरेका छन् कि अथवा छैन? के अवस्था, सम्पर्कविहीन अवस्था के छ? यसको सन्दर्भमा हाम्रो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यू प्राध्यापक डाक्टर धर्मकान्त भास्कर उहाँले नै, उहाँ मेडिकल डाक्टर, हजुर, औपचारिक रूपमा हाम्रो इन्स्टिट्युसनल हेड त उहाँ नै हो नि, उहाँले चाहिँ औपचारिक रूपमै स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालयलाई पत्र लेखेर हामीमा भएको रिसोर्स, जुन ल्याबमा भएका इन्स्ट्रुमेन्टहरू र हाम्रो जनशक्तिलाई उपयोग गर्न
राज्यले गर्न सक्छ र कुनै बेला भने हामी सहयोग गर्न तत्पर छौँ भनेर औपचारिक रूपमा हाम्रो उपकुलपतिज्यूले भनिसक्नु भएको अवस्था छ र विभिन्न फोरमहरू माध्यमबाट राज्यलाई त्यो सूचना दिन्छ अथवा सरकारलाई मन्त्रीजीहरूलाई मन्त्रालयलाई त्यो सूचना दिएको छ र म पनि यो प्याथोलोजी कमिटीको सल्लाहकार समितिमा छु स्वास्थ्य मन्त्रालयको र त्यहाँ पनि हामीले चाहिएको बेला हाम्रो विश्वविद्यालयको इक्विपमेन्ट्सहरू विश्वविद्यालयमा भएको जनशक्तिलाई उपयोग गर्न हामी सहयोग गर्न हामी तत्पर छौँ भनेर हामीले बार भन्नु भएको छ तर सहयोग चाहिँ अहिलेसम्म लिएको चाहिँ छैन होइन तयार चाहिँ तपाईँहरू हुनुहुन्छ अवगत गराउनु अहिले सरकारले आफ्नै ल्याबहरूलाई परिचालन गर्ने सरकारी संयन्त्रमै भएका जनशक्ति र ल्याबहरूलाई परिचालन गर्ने भनेर उहाँहरूले विभिन्न प्रदेशहरूमा ल्याबहरूको स्थापना पनि गर्नुभएको छ। त्यो विषयमा कुरा गर्छु हामीसँग पनि भएकोलाई उपयोग गर्न सकिन्छ र यो यदि सङ्क्रमितको सङ्ख्या धेरै बढ्दै गयो धेरैभन्दा धेरै टेस्ट गर्नु पर्यो भने हामीले युनिभर्सिटीको पनि यो प्रयोग गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। अब सवाल आयो ल्याबको। नेपालले जुन किट ल्यायो नि चाइनाबाट ल्यायो, बेलायतको पछिल्लो अध्ययनले के देखायो, त्यहाँका आधिकारिक मानिसहरू के भन्दैछन् भने यो विश्वासयोग्य छैन, यसको परीक्षण सफल भएन है भनेर त्यसरी आक्षेप आयो। नेपालकै सन्दर्भमा कुरा गर्दा पर्साका 3 जना मानिस कोरोना सङ्क्रमित हुन सक्छन् है भनेर नारायणी उपक्षेत्रीय अस्पतालले त्यो परीक्षणकै क्रममा त्यो शङ्का गर्यो, तर त्यसलाई आधिकारिक पुष्टि उनीहरूले गर्न सकेनन्। त्यसपछि हेटौडामा पठाइयो। हेटौडालाई नेपालको आधिकारिक संयन्त्रले त्यो पुष्टि हुने आधार देखेन। केन्द्रमा प्रयोगशालामा पठाइयो र प्रयोगशालाबाट के पुष्टि भयो भने आज सायद स्वास्थ्य मन्त्रालयले साँझ पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्छ। त ती 3 जनामा कोरोना सङ्क्रमित भएको भेटियो। जो ल्याब छ नि हामी कहाँ र जुन खालको जनशक्ति छ, ऱ्यापिड टेस्टको जो हामी कुरा गरिरहेका छौँ, त्यो बाहिर जिल्लामा सबै ठाउँमा छ भनेर सरकारले ढोङ त पिट्छ, तर स्वयं सरकार विश्वस्त हुन सकिरहेको छैन भने यो के अ काइन्ड अफ के ड्रामा जस्तो देखियो। यो प्रयोगशालाहरू जो हाम्रा ल्याबहरू छन्, यो किटको बारेमा तपाईँको दृष्टिकोण के कृपया? हजुर, सर्वप्रथम यो ऱ्यापिड टेस्टको कुरा गरौँ। कोरोना भाइरसको डिटेक्सनको लागि हाल थुप्रै ऱ्यापिड किटहरू उत्पादन भएका छन् र यी ऱ्यापिड किटहरू कम्पनीले मात्रै हाम्रो टेस्टको ऱ्यापिड टेस्ट किटको भ्यालिडिटी यति भनेर क्लेम गरेको अवस्था छ। कुनै पनि भ्यालिडेसन गर्ने रिसर्चरहरूले त्यसलाई यो किटको सेन्सिटिभिटी यति, स्पेसिफिसिटी यति, एकुरेसी यति भनेर प्रमाणित गरेको छैनन्। सबै यो अनुसन्धानकै क्रममा छन्। कम्पनीले दाबी गरे अनुसारको सेन्सिटिभिटी या स्पेसिफिसिटी छ कि छैन भन्नलाई विश्वभर अनुसन्धान भइरहेका छन् र अघि तपाईँले भने जस्तै बेलायतका अनुसन्धानकर्ताहरूले कुनै किटहरू चाहिँ राम्रा छैनन्, तिनीहरूको पर्फर्मेन्स राम्रो छैन पनि भनिरहेको अवस्था छ। भनेको छ नेपालले चाहिँ जो युरोपमा पनि सफल छ भनेर भन्यो त्यसैलाई प्रयोग गरिरहेको। तर यस्तो हुन्छ, ऱ्यापिड टेस्ट किटको भ्यालिडिटी कुनै पनि पपुलेसनमा त्यहीँ गर्नुपर्छ। अर्का देशमा गरेको भ्यालिडिटी हाम्रा लागि त्यो सही नहुन सक्छ, एप्रोप्रिएट नहुन सक्छ। त्यसकारण ऱ्यापिड टेस्ट किट भइदियो भने त अत्यन्तै राम्रो, 10-15 मिनटमा रिजल्ट आउँछ। यिनीहरू एन्टिजेन बेस्ड र एन्टिबडी बेस्ड ऱ्यापिड टेस्ट किटहरू हुन्छन्। त्यसमा पनि एन्टिजेन बेस्ड भइदियो भने झन् राम्रो, एन्टिजेन डिटेक्ट गर्ने ऱ्यापिड टेस्ट किट भइदियो भने झन् राम्रो हुन्छ। नभए पनि एन्टिबडी टेस्ट गर्ने पनि आइजिएम र आइजिजी टेस्ट गर्ने ऱ्यापिड टेस्ट किट भइदियो भने यिनीहरूले चाँडै चाहिँ, जस्तै कोही मान्छेलाई भर्खर सङ्क्रमण भएको छ भने तुरुन्तै यसले रिजल्ट त दिँदैन त्यस्तो मान्छेबाट लिएको स्याम्पलमा। तर अहिले 10 दिनपछि भन्ने कुरा आइरहेको छ। त 10 दिनपछि अनि यो ऱ्यापिड टेस्टको के अर्थ भयो? त्यो ऱ्यापिड भनेको छ 10 दिन। तर ऱ्यापिड टेस्ट किटको रिजल्टलाई हामीले चाहिँ जो कोही पोजिटिभ आयो अथवा अरू साइन्स एन्ड सिम्पटम्सले त्यो चाहिँ सम्भावित कोरोना सङ्क्रमणको बिरामी हो तर ऱ्यापिड टेस्ट किटले नेगेटिभ भयो, त्यस्ता बिरामीहरूलाई हामीले रियल टाइम पिसिआरबाट टेस्ट गरेर प्रमाणित गर्न सक्छौँ, फेरि चेक गर्न सक्छौँ। त्यसकारण ऱ्यापिड टेस्ट किट आफैमा नराम्रो चाहिँ होइन, तर अघि तपाईँले भने जस्तै त्यसको सेन्सिटिभिटी र स्पेसिफिसिटी हेरेर हामीले त्यसलाई प्रयोग गऱ्यौँ भने यत्रो धेरै क्वारेन्टाइनमा बसेको जुन हाम्रा
मानिसहरू हुनुहुन्छ उहाँहरूलाई टेस्ट गरेर हामीले ऱ्यापिड टेस्टिडको रिजल्टलाई मात्रै फाइनल मान्नु हुँदैन। त्यो ऱ्यापिड टेस्टिडको रिजल्टलाई हामीसँग साइन्स एन्ड सिम्पटम्स छन्, हामीले 14 दिनसम्म मानिसहरूलाई क्वारेन्टाइनमा राखेका छौँ। अनि त्यो 14 दिनको दिन हामीले टेस्ट गऱ्यौँ, त्यसमा साइन्स एन्ड सिम्पटम्स पनि छैन, ऱ्यापिड टेस्ट किटले नेगेटिभ देखायो भने आखिर अब हुन त एभरेज अब आजकल 20 दिन पनि पर्खिनुपर्छ, 20 दिनमा पनि पोजिटिभ हुनसक्छ, इन्फेक्सन भएको 20 दिनपछि पनि पोजिटिभ 20 दिनपछि पनि हुनसक्छ भन्ने कुराहरू आइरहेको छ। तर चाहिँ हामीले त्यो टाइममा टेस्ट गऱ्यौँ र ऱ्यापिड टेस्ट किटले पोजिटिभ देखाएन भने त्यस्तोलाई चाहिँ हामीले त्यो रिजल्टलाई पनि आधार मान्ने ठाउँहरू हुनसक्छ। तर त्यो टेस्ट किटको सेन्सिटिभिटी कति हो त्यसमा भर पर्छ। अब यदि ऱ्यापिड टेस्ट किटले पोजिटिभ देखायो भने त्यसलाई हामीले रियल टाइम पिसिआरबाट कन्फर्म गर्नु, त्यसो गऱ्यो भने हाम्रो टेस्टको सङ्ख्या पनि घट्छ नि, जुन रियल टाइम पिसिआरबाट गर्ने टेस्टको सङ्ख्या पनि थोरै हुनसक्छ। तपाईँको सूचनामा नि तपाईँ एज अ एडभाइजर, ल्याब टेस्ट एडभाइजर पनि हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको, यस कारण मैले यो विषयलाई उठान गर्न चाहेँ। हामी कहाँ यस्ता टेस्ट गर्ने प्रयोगशालाहरू के लिमिट एकदम सीमित जनशक्ति र सीमित मात्रै छ यस्तो अर्थ लाग्यो यो समग्र? यस्तो होइन, यसमा रियल टाइम पिसिआर मेसिनबाट अहिले हामी यो भाइरसको डिटेक्सन गरिरहेका छौँ। रियल टाइम पिसिआर भनेको एउटा सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट हो। यसमा आरएनए एक्सट्र्याक्सन गर्नुपर्छ भाइरसको र त्यो आरएनएलाई पिसिआर गर्नुपर्छ हो। त्यस कारण त्यो आरएनए एक्सट्र्याक्सन गर्ने काम पनि एकदमै टिडियस छ र एक्सपर्ट स्किलफुल यसमा अलिकति यो मूलत हो नि त यो सामान्य मानिसले बुझ्नु जरुरी छैन। हजुर, तपाईँले जुन अङ्ग्रेजीमा भनिरहनु भएको छ नि आरएनए टिसिआर, यी सबै अलिकति स्पष्ट पारिदिनुहोस् र किनभने आम मानिसले बुझ्नु जरुरी छ यी चिजहरू, किनभने जिज्ञासाको विषय हो। कृपया यो हरेक जीवित कोषमा आरएनए और डिएनए न्युक्लिक एसिड हुन्छ, त्यसले आरएनए र डिएनएले त्यो सेललाई जीवित राखेको हुन्छ। त्यसकारण यो कोरोना भाइरसको केसमा योसँग आरएनए हुन्छ। त्यो न्युक्लिक एसिड डिटेक्सन गरेर मात्रै यो कोरोना भाइरस हो या होइन भन्न सकिन्छ। त्यसकारण यसमा हामीले यो नाजोफ्यारेन्जियल स्वाब अथवा ओरोफ्यारेन्जियल स्वाब जुन लिइन्छ त्यसबाट पिसिआर गर्नुभन्दा अगाडि त्यसको आरएनए एक्सट्र्याक्सन, आरएनए निकाल्नु पर्छ हो। त्यो आरएनए निकाल्ने काम एकदम टिडियस छ। अब स्वाब लिँदाखेरि नै राम्रोसँग लिएन भने भित्रको त्यो खकाको एकदम राम्रोसँग लिएन भने त्यसमा स्वाबमा त्यो भाइरस नआउनु पनि सक्छ हैन। अर्को उपयुक्त स्वाबको प्रयोग गरेन, ड्राकन स्वाब वा नाइलन स्वाब प्रयोग गर्नुपर्छ। त्यहाँ त्यो स्वाब प्रयोग गरेका छैन भने पनि भाइरस नआउन सक्छ, लिएको स्वाबमा नेगेटिभ हुनसक्छ। र एक्सट्र्याक्सन गर्दा मिलेन भने पनि एक्सट्र्याक्सन गरेकोमा आरएनए नहुन सक्छ। बडा क्रिटिकल, बडा अप्ठ्यारो स्थिति रह्यो। रियल टाइम पिसिआर त भाइरस को आरएनए एक्सट्र्याक्सन गरेपछि त्यो आरएनए राखेर गरिने हो। त्यसकारण त्योभन्दा अगाडिका पिसिआर गर्नुभन्दा अगाडिका स्टेप्सहरू पनि अत्यन्त क्रिटिकल छन्, महत्त्वपूर्ण छन्। त्यसकारण अत्यन्तै क्रिटिकल्ली राम्रो स्किल भएको मेन पावर, मतलब दक्ष जनशक्ति र त्यस्तै प्रयोगशालाहरू। अब हामी कहाँ एज देशभरिको एउटा कस्तो देखियो भने खुल्ला सिमाना छ। जस्तो अहिले त्यो वीरगन्जबाट पर्साबाट काठमाडौँ ल्याइएका जो मानिसको परीक्षणको कुरा गर्दा उनीहरू पनि पारिबाटै आएका मानिसहरू देखियो। पश्चिम साइडतिरको पनि त्यस्तै अवस्था छ र अहिलेसम्म हाम्रो इम्पोर्टेड केसेस इम्पोर्टेड मात्रै छ, ट्रान्समिटेड एउटा ट्रान्समिटेड। अब यस्तो अवस्थामा व्यापक ढङ्गले यो ऱ्यापिड टेस्टको विषयमा जानुपर्ने स्थिति जस्तो देखिन्छ। तर हामी कहाँ जनशक्ति र यो प्रयोगशालाहरूको त एउटा लिमिट, एउटा अवस्था छ। यसले भयावह अवस्था त सिर्जना गर्दैन? त्यो अवस्थामा अरू धेरै कुराहरू पनि आइरहेका छन्। हाम्रो देशमा थुप्रै रियल टाइम मेसिनहरू छन् र माइक्रोबायोलोजी पढेका दक्ष जनशक्ति पनि छन्। हामीले माइक्रोबायोलोजीमा भाइरस पनि पढाउँछौँ। यो कोरोना भाइरस हामीले यो सार्स कोरोना भाइरस 2 त पढाएनौँ, तर सार्स कोरोना भाइरस जो 2002 मा देखिएको थियो, हामी धेरै अगाडिदेखि पढाइरहेको तपाईँको ज्ञानको अध्ययनको विषय नै हो। यो स्ट्रेन मात्रै पर्टिकुलरली अध्ययन गरेका छैनन्, तर यो भाइरस, यसको फ्यामिली, यसका अरू स्ट्रेन्सहरू चाहिँ हाम्रा विद्यार्थीहरूले, हामीले माइक्रोबायोलोजीका विद्यार्थीहरूले पढिरहेका छौँ। त्यसकारण र यो मोलिकुलर टेस्ट हाउ टु एक्सट्र्याक्ट, कसरी आरएनए एक्सट्र्याक्सन गर्ने
त्यसलाई कसरी पिसिआर गर्ने यो दक्ष जनशक्ति यो देशमा छन् ती सबैलाई उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो जसरी कोरोना भाइरस जसरी हामी कहाँ देखा पर्यो संसारका धेरै 219 देशहरूमा झन् 212 भन्दा प्लस देशहरूमा यसको देखा परेको छ। अब यसलाई यो सामान्य स्थितिमा फर्काउनका लागि तपाईको दृष्टिकोणमा नि, किनभने एउटा त जनचेतनाको बडा अभाव छ हाम्रो जस्तो देशमा, मानिसहरू बुझ्दा पनि बुझ्दैन यो लकडाउन भनेको सरकारले गरेको त्यसकारणले तोड्नुपर्छ भन्ने खालको मान्यता बोकेका मानिसहरूको ठुलो उपस्थिति छ। त्यसैले यसो गडचोड गरेर काँधमा काँध मिलाएर हात मिलाएर त्यसरी हिँडेको पनि देखिन्छ। भोलि मानिलिनुहोस् एउटा भयावह अवस्था देखा पर्यो, किनभने सुदूरपश्चिमको स्थिति उप मानिसहरू अलिकति आत्तिएका छन्, सीमा क्षेत्रका मानिसहरूको अवस्था उप अलिकति आत्तिएका छन्। तराईमा यो लकडाउनले धेरै त्यो इम्प्याक्ट जसरी काठमाडौँ सहरी क्षेत्रमा परेको छ त्यस्तो परेको जस्तो देखिया छैन। त्यस्तो भयावह अवस्थामा नि गरिनु चाहिँ के पर्छ? राज्यको साधन स्रोत अनि जनशक्ति, फेरि त्यही दक्ष जनशक्तिको हामी कुरा गर्छौँ नि, प्रविधिको पनि फेरि अर्को पार्ट छ। एउटा प्राविधिकको कुरा भयो, अर्को प्रविधिको। अनि बाहिर जो प्रदेश सरकारले आफै गरिरहेछ, अब त गाउँसम्म पनि अब यो त पोलिटिकल एक खाले ड्रामा जस्तो त्यसरी नेतृत्व पङ्क्तिका मानिसहरू भन्छन्। त्यति सजिलो छैन, संसार यस्तो हारिरहेको अवस्था छ। त्यस्तो अवस्थामा तपाईँ के सल्लाह दिनुहुन्छ? यो खास गरी कन्सर्न मानिसहरू र समग्र सचेत मानिसले एकले अर्कोलाई कसरी कन्भे गर्नुपर्छ र कसरी बुझ्नुपर्छ? कृपया यो इन्फेक्सियस डिजिज कन्ट्रोल गर्ने एउटा मात्रै उपाय ट्रान्समिसन चेनलाई ब्रेक गर्ने हो। सबभन्दा जो भनेको सामाजिक दूरी कायम, एउटाबाट अर्कोमा ट्रान्समिसन कसरी रोक्ने, त्यो सामाजिक दूरी पनि हुनसक्छ, मास्कको प्रयोग पनि हुनसक्छ, त्यस्तै मान्छेहरूमा धेरै भिडभाड हुन नदिने, ह्युमन एक्टिभिटिजहरूलाई कम गर्ने, जसले गर्दा मान्छेहरूमा सोसियल डिस्टेन्सिङ होस्। यो चाहिँ सबैभन्दा राम्रो उपाय हो। र यो ट्रान्समिसन चेनलाई ब्रेक गर्ने अघि तपाईँ भने जस्तै यो लकडाउन एकदमै उपयुक्त प्रभावकारी माध्यम हो। अब जबसम्म मान्छेमा सम्पर्क आउँदैन तबसम्म यो इन्फेक्ट एउटा सङ्क्रमित मान्छेबाट अर्कोमा यो भाइरस सर्न सक्दैन। त्यसकारण ट्रान्समिसन चेनलाई ब्रेक गर्नलाई त अर्को उपाय, यसलाई यो डिजिजलाई प्रिभेन्सन कन्ट्रोल गर्नलाई ट्र्याक, टेस्ट एन्ड ट्रिट, तिनवटा टी, ट्र्याक, टेस्ट एन्ड ट्रिट। जो सङ्क्रमित मान्छे छ उसको सम्पर्कमा को आएका थिए ती सङ्क्रमित मान्छेहरूको फलोअप गर्नु पर्यो। त्यो हामी कहाँ बडा त्यो खालको संयन्त्र असाध्यै कमजोर छ, बडा गाह्रो छ। टेस्ट गर्नु पर्यो, टेस्टको सङ्ख्यालाई बढाउनु पर्यो, सकेसम्म बढीभन्दा बढी सम्भावित मान्छेहरूको परीक्षण गर्नु पर्यो, परीक्षणको दायरालाई बढाउनु पर्यो र जो सङ्क्रमित भए तिनीहरूलाई आइसोलेट गरेर ट्रिटमेन्ट गर्नु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो। यति गऱ्यौँ भने हामीले अब धेरै भाइरल डिजिजहरूमा अहिलेसम्म यो कोरोना भाइरसको केस मात्रै होइन, अरू भाइरल डिजिजहरूमा पनि देयर इज नो स्पेसिफिक ट्रिटमेन्ट। पेसेन्ट म्यानेजमेन्ट मात्रै हो, पेसेन्टलाई व्यवस्थापन गर्ने, सिम्प्टोमेटिक म्यानेजमेन्ट गर्ने हो लक्षणको आधारमा। तर चाहिँ स्पेसिफिक यो ड्रग उपयुक्त हुन्छ, यसले भाइरसलाई किल गर्छ भन्ने त्यस्तो औषधि चाहिँ न यो कोरोनामा छ, न अरू भाइरस डिजिज, धेरै भाइरस डिजिजहरूमा छैन। यो भाइरसको यसको भ्याक्सिनहरू प्रडक्ट गर्न अथवा औषधिहरू उत्पादन गर्ने विषयको जो हुन्छ नि, जस्तो अक्सफोर्डको कुनै एउटा प्रोफेसरको म यसो सुन्दै थिएँ, यो बडा लामो समय लाग्न सक्छ, 1.5-2 वर्ष पनि लाग्न सक्छ। तर त्यत्रो जो लामो समय त्यो सर्भाइभ गर्न मानिसलाई बडा गाह्रो छ, किनभने लकडाउनको अवस्थामा लामो समय बस्न पनि गाह्रो कि यसकारण कि गुजाराको विषय फेरि अर्को, एकातर्फ मृत्यु छ, अर्कोतर्फ दुईजना भन्नुहोस् न, जस्तो त हावा खान्छस् कि पानी भन्यो भने अब के भन्ने थियो, दुवै मानवका लागि आवश्यक छ। त त्यस्तो अवस्थाबाट यो कतिसम्म समय लाग्न सक्ला भनेर तपाईँहरू जस्तो चाहिँ रिसर्चहरू, तपाईँले भने जस्तै यो ड्रग, डायग्नोस्टिक्स, भ्याक्सिन आउनलाई लामो चरण पार गर्नुपर्ने हुनसक्छ र त्यो राम्रो देखिए तापनि फाइनल्ली त्यसले काम नगरेर अर्को भ्याक्सिन, अर्को क्यान्डिडेट्स खोज्नुपर्ने पनि हुनसक्छ। जो परीक्षणको परीक्षण चाहिँ गर्दैछन्, तर चाहिँ कुनै पनि ड्रग त्यो इफेक्टिभ हुनलाई, प्रभावकारी हुनलाई त्यसको साइड इफेक्ट हुनु भएन, त्यसले भाइरसलाई किल गर्नु पर्यो अथवा भाइरसलाई
रिसेप्टरसँग बाइन्ड गर्न दिनु भएन हो त्यस्तो अब बाइन्ड गर्न दियो बाइन्ड गर्न दिँदैन प्रभावकारी देखियो तर सिभियर एडभर्स इभेन्ट हुन्छ खाने मान्छेलाई त्यो ड्रग काम लागेन होइन हो त्यसकारण लामो समय लाग्छ र लामो समयको प्रयत्नपछि मात्रै ड्रग भ्याक्सिन्सहरू डेभलप हुन्छन् त्यसकारण अहिले तत्कालको उपाय चाहिँ यो सोसियल डिस्टेन्सिङ राख्ने मास्क लगाउने अनि हात राम्रोसँग साबुन पानीले धुने यो उपायहरू नै यो भाइरसबाट सर्नबाट बच्ने सबभन्दा राम्रो उपाय हुन् त्यसकारण अब हाम्रो देशमा जुन केसहरू बिस्तारै बढ्दै गइरहेका छन् अब 12 पुग्यो भनेपछि अब केही समयसम्म हामीले चाहिँ यो लकडाउनलाई एकदम स्ट्रिक्टली पालना गराउने र त्यो लकडाउन स्ट्रिक्टली पालना गरेसँगै टेस्टहरू बढाउने परीक्षणको दायरा बढाउने र त्यसबाट कस्तो नतिजा आउँछ रिजल्ट आउँछ त्यसको आधारमा सङ्क्रमित मान्छेहरूलाई छुट्टै आइसोलेसनमा राखेर ट्रिटमेन्ट गर्दै हाम्रो यो ह्युमन एक्टिभिटिजहरूलाई मानवीय गतिविधिहरूलाई चाहिँ बिस्तारै यो खुकुलो पार्दै लानुपर्छ त्यसो गरेको खण्डमा अघि तपाईँले भने जस्तो आर्थिक गतिविधिहरू पनि हुँदै जान्छन् र यो भाइरसको स्प्रेड ट्रान्समिसनलाई पनि हामी कम गर्दै लान सक्छौँ बडा अप्ठ्यारो अवस्थामा मानव जाति अहिले प्रवेश गर्यो हामी त्यति अप्ठ्यारोमा छौँ अब WHO के भन्छ भने टेस्ट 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 भन्छ कि निरन्तर त्यो विषयलाई उसले सम्बोधन गर खुकुलो अहिले नबनाऊ यो खतरनाक अवस्थामा प्रवेश गर्दैछ भनेर भन्छ हामी कहाँ सबभन्दा कमजोर पार्ट नै त्यही हो टेस्टको एकदम कम अवस्था छ दोस्रो कुरा त्यो पहिचान त्यो को कहाँ कसरी सम्पर्क भयो भन्ने कुरा त्यससँग ट्र्याकिङको एकदम हामी कहाँ जो जनशक्ति सम्पर्क सूत्रधारहरू पोइन्टेड गर्ने पर्सनालिटीहरू त्यो त्यसमा अलिकति कमजोर जस्तो देखिन्छ अब यसले अब कहाँबाट चाहिँ अब यो हामीले कहाँबाट जिरोबाट सुरु गर्ने कि कसरी यो यसलाई चाहिँ कसरी पहिल्याउने यो पार्ट यो सरकारले परीक्षणको दायरालाई बढाउँदै पनि लगेको छ हालसालै अब विराटनगरबाट पनि परीक्षण सुरु भयो वीर हस्पिटलबाट पनि सुरु भयो त्यसकारण यो परीक्षणको दायरालाई अझै व्यापक बनाइनुपर्छ जस्तै तर ती जो परीक्षणका कुरा गरिया छन् तिनको चाहिँ वैधता तिनीहरूमा त्यो क्यापेसिटीको विषय उप अलि प्रश्न उठ्यो मैले अघि उदाहरण दिएँ वैधता त तपाईको हामीले कन्ट्रोल राखेर टेस्ट गर्ने हो जति स्याम्पल रन गरिन्छ त्यो सँगसँगै कन्ट्रोल नोन स्याम्पल पनि राखिन्छ त्यसकारण नोन पोजिटिभ स्याम्पलमा रिजल्ट आयो भने र हामीले सँगै रन गरेको अननोन स्याम्पलमा रिजल्ट आएन भने त्यसलाई नेगेटिभ भन्ने हो त्यसकारण जहिले पनि पोजिटिभ कन्ट्रोलसँग कम्पेयर गरेर भन्ने हो अब पोजिटिभ कन्ट्रोलमै जुन नोन थियो त्यसमै रिजल्ट आएन भने त्यो टेस्टलाई फेरि रिपिट गरेर भन्नु त्यसैका आधारमा नेगेटिभ भन्न मिल्दैन अथवा पोजिटिभ भन्न मिल्दैन त्यसकारण टेस्टमा वैधता छैन यो भन्ने कुरा म विश्वास गर्दिनँ वैधता नभएको भए कसरी भेटौँडाले 3टा पोजिटिभ भन्न सक्थ्यो होइन हो कसरी चाहिँ धनगढीमा पोजिटिभ हुन सक्थ्यो हो अब सुरुको प्रारम्भिकमै काहीँ न काहीँ सिम्पटम चाहिँ प्रारम्भिक चरणमा कुनै ल्याबले दिएको नतिजालाई अर्कोबाट भ्यालिडेसन गर्नु स्वाभाविक हो यो किनभने हाइली इन्फेक्सियस डिजिज यसमा यत्रो धेरै राज्य जनता आतंकित छन् त्यसकारण यस्तो अवस्थामा एउटा ल्याबले गरेको टेस्टलाई अर्कोमा भ्यालिडेसन गर्नु कुनै अस्वाभाविक होइन त्यो पनि प्रारम्भिक चरणको हो त्यसकारण हेटौँडाबाट फेरि स्याम्पल एनपिएचएलमा टेस्ट गर्न पठाइयो यो पठाउनु राम्रो हो किनभने यो सुरुवाती चरण हो उहाँहरूले पनि त्यहाँ गर्दै हुनुहुन्छ उहाँहरूले पनि पोजिटिभ टेस्ट रन गरेर पोजिटिभ भन्नुभयो त्यसै त पोजिटिभ भन्नु भएन अनि यो फेरि त्यसकारण यो ल्याबहरूको क्षमतामाथि प्रश्न गर्न चाहिँ अहिले हुँदैन बेला भएको छ तर यो किनभने यदि ल्याबले दिएको रिजल्ट एकदमै उल्टो भइदिया भए ल्याबको परीक्षण क्षमतामाथि नै प्रश्न भइदिया भए त यहाँ हाका त्यो साइन्स एन्ड सिम्पटम्सदेखि यत्रो हल्ला भएको छ मान्छे पनि अहिले सचेत छन् अब चाहिँ केसहरू त देखिने थियो होला अरू किसिमले अनि एनपिएचएलमै स्याम्पल आइपुग्थ्यो होला कहीँबाट चाहिँ रिजल्ट आउँथ्यो होला त्यसकारण चाहिँ ल्याब विस्तार हुँदैछन् सुरुवाती अवस्थामा ती ल्याबहरूको टेस्टलाई पनि उनीहरूले गरेको क्वालिटी कन्ट्रोल ठिक छ कि छैन उनीहरूले गरेको परीक्षण ठिक छ छैन भन्नलाई त्यसलाई क्वालिटी कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ त्यसकारण त्यो स्याम्पल पठाएर यहाँ कन्फर्म गर्नु ठिकै हो र
ती ल्याबहरूले गरेको परीक्षण ठिक छ होइन भन्ने कुरालाई चाहिँ म मान्दिनँ। किनभने ठिक छैन भने किन पोजिटिभ आउँथ्यो र यहाँहरूबाट सङ्केत देखायो ठिकै छ भनेर यसरी बुझौँ होइन। अब यसमा नि जस्तो बाहिर जिल्लामा जुन परीक्षणको कुरा हुन्छ त्यो परीक्षण चाहिँ अब कति मानिसलाई गर्न सकिने हामी कहाँ तपाईँको कति सूचना छ भन्ने आशयका साथ मैले यो विषय उठान गरेँ। क्षमता कति छ, कति मानिसलाई एक दिनमा परीक्षण गर्न सक्ने हामी कहाँको त्यो खालको जनशक्ति जो ऱ्यापिड टेस्टको पनि हामी कुरा गर्दैछौँ, फास्ट त्यो परीक्षण गर्न सक्ने त्यो प्रयोग भएको छ कि छैन तपाईँसँग भएको सूचनाको आधारमा? ऱ्यापिड टेस्ट पनि प्रयोग भइरहेको छ, तर अहिले तपाईँले भने जस्तो यो ऱ्यापिड टेस्टको भ्यालिडिटी त्यो माथि कन्टेक्स्टमा अझै प्रश्न छ। त्यसकारण त्यसबाट आएको रिजल्टहरूलाई फेरि पिसिआरबाटै भेरिफाई गर्नुपर्ने हुन्छ। स्लोली हुने जुन अर्को ल्याब पिसिआरबाटै भेरिफाई गर्नुपर्ने हुनसक्छ। त्यसकारण अहिले पिसिआरै पनि दैनिक हामी कति टेस्ट गर्न सक्छौँ? 10,000 टेस्ट गर्न 10,000 15,000 टेस्ट गर्न सकिन्छ दिनको। एउटा रियल टाइम पिसिआर मेसिनले एकचोटिमा त्यसको क्षमता चाहिँ 96 हो। 96 मा पोजिटिभ कन्ट्रोल नेगेटिभ कन्ट्रोल पनि राख्नुपर्ने हुन्छ। त्यसकारण एभरेज 90 टेस्ट भन्यौँ भने एउटा मेसिनले दिनमा 2 चोटि गऱ्यो भने 180 गर्न सक्छ। त्यस्ता मेसिनहरू यो देशमा 30 वटा जति छन्। त्यो 30 वटा मेसिनहरूलाई हामीले उपयोगमा ल्याउन सक्यौँ भने हामीले चाहिँ धेरैभन्दा धेरै परीक्षण गर्छौँ। अहिले कति प्रयोगमा ल्याइएको छ र त्यो 30 वटा ल्याइएको छ कि छैन? के छैन। हामी युनिभर्सिटीसँग पनि 3टा छ, ती हामीले राखिरहेका छौँ, त्यसलाई प्रयोगमा ल्याइएको छैन। त्यस्तै गरी यहाँ प्राइभेट ल्याबहरूसँग पनि रियल टाइम पिसिआर, अरू अनुसन्धान केन्द्रहरूसँग रियल टाइम पिसिआर मेसिन छन्, तिनीहरू प्रयोगमा आइसकेको अवस्था छैन। हामी कहाँ त त्यसो भन्दा दिनको 10,000लाई परीक्षण गर्न सक्छौँ भने त हाम्रो काहीँ न काहीँ त्यो क्षमता छ भन्ने त्यसरी अर्थ लाग्यो। त यो जो किट बाहिरबाट ल्याइएको छ त्यसलाई चाहिँ त्यति शङ्का नगरौँ अहिलेको अर्थमा कि कसरी बुझौँ? त्यसलाई सरकारले भ्यालिडेसन गरिरहेको छ। स्वास्थ्य मन्त्रालय, नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट मैले किनभने हामी धेरै कुरा बाहिरबाट सिक्ने हुनाले बेलायतले त्यस उप प्रश्न उठायो, त्यस कारणले यसलाई कसरी हामीले के आधारमा मान्ने भन्ने त्यो हरेक देशमा भ्यालिडेसन गर्नु। अब जस्तै भोलि भ्याक्सिनै बनिहाले पनि त्यो भ्याक्सिनले हाम्रो कन्ट्रीमा काम गर्छ गर्दैन, यहीँ भ्यालिड टेस्ट गर्नु। यहाँको ऊ अनुसार यहाँको हावापानी माटो भनौँ अथवा यहाँको प्रकृतिसँग हावामा 90% सेन्सिटिभिटी भनेर त लेखा छैन होला, कुनै पपुलेसनमा कुनै ठाउँमा टेस्ट गरेर लेख्यो होला, त्यसको क्लेम सही छ कि छैन भन्नलाई हाम्रो कन्ट्रीमा पनि टेस्ट गर्नुपर्छ। अब विषय के रह्यो भने यहाँ एउटा जिम्मेवार आधिकारिक व्यक्ति, मैले स्ट्यानफोर्ड युनिभर्सिटीको पनि कुरा गरेँ, अक्सफोर्ड पनि कुरा गरेँ, हाम्रो त्रिभुवन विश्वविद्यालय पनि एउटा ऐतिहासिक प्राचीन छ र यसको इन्टरनेसनल इमेज विगतमा राम्रो इमेज हो। पछिल्लो समयमा कतिपय पोलिटिसाइज्ड भयो, यसको पदाधिकारीमाथि प्रश्नहरू उठे, धेरै नै राजनीतिकरण भयो, अनि झन्डावालाहरू मात्रै बढ्ता कब्जामा गयो, त्यस कारणले भनेर आलोचना बढी भएको छ। तथापि जसरी स्ट्यानफोर्डहरू केही न केही रिसर्च गरिरहेछन्, लामो एउटा अनुसन्धानमा सक्रिय छन्, अरू अक्सफोर्डहरू पनि छन्, हाम्रो त्रिभुवन विश्वविद्यालय यत्रो सङ्कटको घडीमा के गरिरहेको छ? तपाईँहरू खास गरी तपाईँहरू जस्तो सूक्ष्म जीव विज्ञान शास्त्री केन्द्रीय विभाग, सूक्ष्म जीव विज्ञान शास्त्र केन्द्रीय विभाग के गरिरहेको छ यसको बारेमा बताइदिनुहोस् त। हस्, माइक्रोबायोलोजी केन्द्रीय विभाग र त्रिभुवन विश्वविद्यालयका अरू अनुसन्धान गर्ने निकायहरूले पनि अनुसन्धानहरू गरिरहेकै छन्। हामीले यही कोरोना भाइरसको सम्बन्धमा भर्खरै यो आउटब्रेक भएको, अब स्याम्पल पनि भर्खर 9 जनालाई इन्फेक्सन भएको, स्याम्पलको लिनलाई एक्सेस पनि कम भएको अवस्थामा बिस्तारै हामीले यसलाई कसरी अनुसन्धान गर्न सक्छौँ भनेर हामीले अनुसन्धानका अब्जेक्टिभ उद्देश्यहरू पर्पोजहरू केलाइराखेको अवस्था हो। तर हामीले त्रिभुवन विश्वविद्यालयले अनुसन्धानै नगरेको भन्ने कुरामा चाहिँ म पूर्ण रूपमा असहमत छु। हामीले समाजलाई इम्प्याक्ट पार्ने खालका थुप्रै अनुसन्धानहरू गरेका छौँ, मलेरियामा गरेका छौँ, कालाजारमा गरेका छौँ, हैन, अरू डेङ्गु भाइरसमा गरेका छौँ, जापानिज इन्सेफ्लाइटिसमा गरेका छौँ, रोटा भाइरसमा गरेर पब्लिकेसनहरू गरेका छौँ, जसले चाहिँ यो हामीले गरेका अनुसन्धानहरूले नीति निर्माण तहमा अनि समाजमा परिवर्तन ल्याउने काममा पक्कै सहयोग गरेका छन्। किनभने ती रिसर्चका आउटकमहरू ट्रान्सलेसन भएका हाम्रो आउटकमहरू छन्, थुप्रै यथेष्ट प्रमाणहरू छन्। अब यो नयाँ भाइरस भयो, भर्खरै आउटब्रेक भयो,
सरकारले लकडाउनको घोषणा गरिहाल्यो। त्यसकारण अब हामीसँग भएको सीमित स्रोत र साधनलाई उपयोग गरेर हामी चाहिँ यसमा नेपालमा अब जस्तै असिम्टोमेटिक केसेसहरू धेरै छन् कि यहाँ हामीसँग भर्खर चाहिँ 12वटा केस भए होइन। त्यस कारण यहाँ असिम्टोमेटिक स्टेजको धेरै अब भएका केसमा पनि सिभिरिटी छैन भनेर कुरा आइरहेको छ। माइल्ड टाइपको सिम्पटम्स छ, केही समयपछि उहाँहरूलाई हामी डिस्चार्ज गर्छौँ, भाइरसको टेस्ट नेगेटिभ आउनुसाथ डिस्चार्ज गर्छौँ भन्ने कुरा आइरहेको छ। त्यस कारण यी विषयहरूमा र जुन भाइरसको डाइभर्सिटी के छ, भाइरस कसरी होइन हामीमा देखिएको भाइरसहरू चाहिँ को डाइभर्सिटी के, यसको विविधता के छ, यो बारेमा हामी निश्चय पनि अनुसन्धान गर्नेछौँ। त्यसका लागि हामीले तयार गरिरहेका छौँ। साथै हाम्रा त्रिभुवन विश्वविद्यालयका अरू विभागहरूले पनि अब ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट बनाउने हामीहरूले, त्यस्तै अब भ्याक्सिन कुनै ड्रग्सहरू डेभलप भयो भने त्यसको प्रभावकारिता के हुन्छ नेपालमा, त्यसको अध्ययन गर्ने हामीले गर्नेछौँ। यसका लागि हामी तयार हुनुहुन्छ है। तपाईँलाई धन्यवाद छ। आधा मिनटमा सक्दिनुहोस् है कृपया, मसँग टाइम भएन कि। जस्तो अहिले यो भारतले एउटा औषधि जो तपाईँको आफ्नै अध्ययनको पनि विषय रहेछ, यो मलेरियाको औषधि अमेरिकालाई पनि त्यो दिइरहेको, एक्सपोर्ट गरेको, हामीलाई नेपाललाई पनि दिने तयारीमा रहेको भनिन्छ। तपाईँ मलेरियामै विद्यावारिधि पनि गरेको हुनाले यो यसको कोरिलेसन के, योसँग केही आबद्धता के छ? एकदम छोटकरीमा कृपया। यसको अलिकति मेकानिजम बुझ्नुपर्ने हुन्छ। डाइहाइड्रोक्सिक्लोरोक्विन यसको चाहिँ पोजिटिभ चार्ज हुन्छ र त्यो पोजिटिभ चार्ज भएको डाइहाइड्रोक्सिक्लोरोक्विन हामीले खायौँ र त्यसले चाहिँ यहाँको इन्भाइरोमेन्ट जहाँ भाइरसले बाइन्ड गर्ने हो त्यहाँको इन्भाइरोमेन्ट चाहिँ बेसिक भइदियो, पोजिटिभ भइदियो भने त्यो भाइरसले बाइन्ड गर्ने रिसेप्टरले त्यो भाइरस त हाम्रो अनकोटिङ भएर सेलभित्र पस्नुपर्छ, त्यो गर्न सक्दैन। भाइरस बाइन्ड नगरेपछि इन्फेक्सन हुँदैन भनेर त्यो औषधिले चाहिँ राम्रो रिजल्ट दिइरहेको छ भनेर चाहिँ यो पनि अनुसन्धानकै क्रममा छ, प्रमाणित भइसकेको छ। प्रमाणित भएको छैन। अब अरू कन्ट्रीहरूले आइभरमेक्टिन पनि प्रयोग गरेको, अन्य औषधिहरू पनि प्रयोगमा ल्याएको छ, तर यी सबै अनुसन्धानकै क्रममा छ। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त मेघराज बन्जारा, सूक्ष्म जीव विज्ञान शास्त्री, त्रिभुवन विश्वविद्यालय सूक्ष्म जीव विज्ञान शास्त्र केन्द्रीय विभागको प्रमुख। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।